साथीहरु हामीले सुन्दै आइरहेका छौं कि रुखबाट कागज बन्छ, तर कसरी? के म्यागी अनि कि चाउचाउमा सुँगुरको भोसो हालिएको हुन्छ? अनि यदि पृथ्वीको स्पिड अहिलेको भन्दा डबल भयो भने के हुनेछ? यस्तै यस्तै सातवटा अमेजिङ फ्याक्ट्सहरु थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेर्नु होला। नम्बर 7, इक्वल टु साइनको बिना पुरै म्याथ्स नै अपुरो हुन्छ, तर आखिर यसको इन्भेन्सन यानि कि आविष्कार कसले गर्यो? साथीहरु 1557 एडीमा पहिला यो साइन नै थिएन र मानिसहरूलाई इज इक्वल टु साइनको सट्टामा ल्याङ्ग्वेजमा दिस इज इक्वल टु द्याट भनेर लेख्नुपर्ने हुन्थ्यो, तर म्याथमेटिसियन रोबर्ट रिकार्डो दिस इज इक्वल टु द्याट लेखेर बोर भइसकेका थिए र त्यसैले यिनले इक्वल टु साइन बनाए, जो आज पुरा विश्वमै प्रयोग गरिन्छ। नम्बर 6, साथीहरु हामीलाई यस्तो कुनै प्याकेजिङमा आएको बबल ऱ्याप फोड्न एकदमै मजा आउने गर्छ, तर के तपाईँलाई थाहा छ कि यसको असली काम के हो? सामानलाई सुरक्षित राख्ने, राइट रङ। खासमा साथीहरू भित्तामा पेन्टिङका डिजाइन गराउनका लागि यसको युज गरिन्थ्यो र पेन्ट डेलिभर गर्न प्रयोग गरिन्थ्यो र यो यसैको लागि बनाइएको थियो, तर पछि थाहा भयो कि यसले सामानको पनि एकदमै राम्रो सुरक्षा गर्छ, त्यसैले आजकल सामानको प्याकेजिङ सँगै यसको प्रयोग गर्ने गरिन्छ। नम्बर 5, साथीहरू के तपाईँलाई यो दुनियाँको सबैभन्दा ठुलो जुत्ताको बारेमा थाहा छ? यो हेर्नुहोस्, यी सुज आजसम्मकै सबैभन्दा ठुला सुज हुन् र यी सुजको लम्बाइ 17 फिट रहेको छ भने 8 फिट चौडाइ रहेका छन्। एउटा अचम्मको कुरा यो छ कि यो एउटा मात्र सुजमा 7-8 वटा मात्र नभएर कमसेकम 30 वटा मानिसहरू अटाउने गर्छन्। नम्बर 4, साथीहरू के तपाईँलाई थाहा छ कि हाम्रो अर्थ यानि कि पृथ्वी साउन्ड प्रुफ छ? यदि यो हुन्थेन भने तपाईँलाई सूर्य जलिरहेको आवाज 100 डेसिबल्स भन्दा धेरै सुनिन्थ्यो। त्यो अनुभव यस्तो हुन्थ्यो कि कसैले 5 मिटरभित्र चेन्सर चलाइरहेको छ। नम्बर 3, साथीहरू यदि पृथ्वीको स्पिड डबल भयो भने के हुनेछ? यो प्रश्न सुन्नमा त एकदमै इन्ट्रेस्टिङ छ नै, तर यसको उत्तर पनि उत्तिकै इन्ट्रेस्टिङ रहेको छ। पहिला जानौँ कि अर्थको स्पिड कति हो, 1600 किलोमिटर पर आवर, र यसलाई डबल गर्ने भने त्यो हुन्छ 3200 किलोमिटर पर आवर। पृथ्वीको स्पिड चेन्ज हुनाले 4 वटा तत्त्वमा असर पर्ने गर्छ। पहिलो हो टाइम, यसको कारणले दिनमा 24 घन्टा हुनुको साटो 12 घन्टा हुनेछ, 1 day = 12 hours, र तपाईँलाई आफ्नो क्यालेन्डर पनि चेन्ज गर्नुपर्नेछ किनकि एक वर्षमा 365 दिन नभएर 750 दिन हुनेछन्। सेकेन्ड, अर्थका जति पनि आर्टिफिसियल स्याटेलाइट्सहरू छन् ती सबै खेर जानेछन् किनकि सबै स्याटेलाइट्सहरूलाई अर्थको स्पिडको अनुसार सेट गरिएको छ। थर्ड, ओसियन टाइड्स, साथीहरू पृथ्वीको स्पिड डबल भएपछि समुद्रका छालहरू एकदमै ठुला हुनेछन् र समुद्रको नजिकका थुप्रै देशहरू पानीले डुब्नेछन् र ती देशको अस्तित्व समाप्त हुनेछ। फोर्थ, अर्थको जो इक्वेटर हुन्छ त्यो इक्वेटर एरियामा हरेक समय पानी परिरहनेछ। नम्बर 2, यदि 50 किलो कि केटीले हिल जुत्ता लगाउँछ भने उसले 2000 किलो भन्दा बढी वेट भएको हात्तीले भन्दा पनि बढी बल पृथ्वीमा लगाउने गर्छ। सुन्दा त यो असम्भव लाग्छ, तर यो एकदमै सही हो र यस्तो यस कारणले कि जो कुनै वस्तुको सर्फेस एरिया कम हुन्छ त्यसले त्यति नै धेरै बल लगाउने गर्छ, तर हात्तीका खुट्टा चौडा हुने गर्छन् र यसैले यति धेरै वेट भए तापनि थोरै बल पृथ्वीमा लगाउने गर्छ। नम्बर 1, के म्यागी यानि कि चाउचाउमा सुँगुरको भोसो हालिन्छ? साथीहरू तपाईँले इन्टरनेट या अरू कुनै माध्यमबाट यो प्रमाणित भएको देख्नुभएको होला कि चाउचाउ बनाउँदा सुँगुरको भोसो पनि हाल्ने गरिन्छ। खासमा यदि कुनै पनि कम्पनीले पिक फ्याट या यससँग सम्बन्धित कुनै पनि चिजको प्रयोग आफ्नो उत्पादनमा गर्छ भने त्यो कम्पनीले आफ्नो प्याकेजिङमा केही यस्तो खैरो कलरको सिम्बोल दिनुपर्ने हुन्छ र यदि कुनै कम्पनीले यस्तो गरेनन् भने त्यो कम्पनीले चाहेर पनि आफ्नो प्रोडक्ट्स बेच्न पाउँदैनन्। यो कुनै पनि देशको कानुनको विपरीत हुन्छ, साथै सरकारद्वारा पनि यस्ता प्रोडक्ट्सको समय समयमा चेक जाँच भइरहन्छ। साथीहरू, म्यागीको प्याकेजिङमा हामीले एक नजर हेऱ्यौँ भने हामीले यस्तो हरियो कलरको सिम्बोल देख्न सक्छौँ। अब साथीहरू, म्यागीमा प्रयोग गरिने इन्ग्रिडियन्ट्सहरूको कुरा गर्दा यहाँ नेस्लेले 4 वटा मसलालाई दुनियाँको सामु खुलेर स्वीकार गरेको छ, बाँकी मसला र तिनलाई कहाँबाट ल्याइन्छ त्यसलाई लुकाएरै राखिएको छ र यसमा कुनै पनि नयाँ कुरा छैन किनकि धेरै कम्पनीहरूले आफ्नो कपीलाई रोक्नका लागि प्रोडक्ट्समा प्रयोग गरिने इन्ग्रिडियन्ट्सलाई सिक्रेट नै राख्ने गर्छन्। तर यसको मतलब यो होइन कि म्यागीमा कुनै पनि प्रकारको सुँगुरको बोसोको प्रयोग गरिन्छ। खासमा साथीहरू, यो एउटा हल्ला मात्र थियो जसलाई सामाजिक सञ्जालको माध्यमद्वारा म्यागीको रेप्युटेसन खराब गर्नका लागि गरिएको थियो,
र थुप्रै देशहरूले पनि यो कुरालाई कन्फर्म गरेका छन् कि म्यागीमा कुनै पनि प्रकारको सुँगुरको बोसोको प्रयोग गरिँदैन। मतलब हामीले भन्न सक्छौँ कि चाउचाउमा कुनै पनि प्रकारको सुँगुरको बोसो हालिँदैन।